अतिथिहरु र सम्पूर्ण उपस्थित तुम्हाना अतिथिवर्ग सबैमा मेरो सेवा यो लिम्बुवान राष्ट्रिय जागरण अभियान हाम्रो चुम्लुङले एकदमै राम्रो कार्यक्रम थालनी गरे जस्तो मलाई लाग्छ। लिम्बुवान भन्ने शब्द नै हामी लिम्बूहरूको लागि एउटा गौरवको कुरो र यो लिम्बुवान भन्ने शब्द हाम्रा भावी पुस्ताले पनि यसरी नै लेख्न पढ्न हेर्न पाइरहन् भन्नेतर्फ चाहिँ हामीले सोच्नुपर्छ जस्तो लाग्छ मलाई। जहाँसम्म अहिले प्रान्तीय राज्य अब हाम्रो लिम्बुवान हुन्छ कि हुँदैन भन्नेमा अब लगभग हुँदैन भन्ने जस्तो देखिसकेको छ। यसमा अब हाम्रो लिम्बुवानको बारेमा बोल्ने हामीले लिम्बुवान चाहिन्छ भनेर बोल्ने मान्छे हाम्रो त्यहाँ पुर्याउन सकिन्न। हामीले जहाँ हामीले विगतको संविधान सभामा भाग लिएर हाम्रो 8-10 जना प्रतिनिधिहरू त्यहाँ पुर्याउनु पर्ने थियो, त्यसमा हामी चुक्यौँ, पछाडि पर्यौँ र अब के कसरी चाहिँ हाम्रो प्रान्तीय सरकार प्रान्तीय राज्यमा अरुण पूर्वको 9 जिल्लालाई ऐतिहासिकको आधारमा लिम्बुवान राज्य लेखाउन सकिन्छ त्यसतर्फ चाहिँ अब यो लिम्बुवान राष्ट्रिय जागरण अभियान कार्यक्रमको एउटा मेन को हुनु पऱ्यो, यसलाई स्टेज दिनु पऱ्यो भन्ने मलाई लाग्छ। जहाँसम्म धार्मिक भाषिक सांस्कृतिक विविधता छ, लिम्बुवानमा त्यस्तो विविधता छ, तथापि सबभन्दा पहिलो प्राथमिकता चाहिँ अहिले लेखिँदै गरेको संविधान सभामा कसरी चाहिँ लिम्बुवान प्रान्त लेखाउन सकिन्छ भन्ने यो अभियान केन्द्रित होस् भन्दै मेरो 2 शब्द यही समाप्त गर्न चाहन्छु। धन्यवाद।